विद्यालय में प्रिंसिपल सुपरभाइजर भाइस प्रिंसिपल यस्ता खालका जिम्मेवारी पाएका व्यक्तिहरूले चाहिँ नियमित रूपमा मनिटरिङ गर्ने गरिएको हुन्छ। वास्तवमा नेपालको शिक्षामा एउटा समस्या लामो समयदेखि आइराखेको छ, त्यो के हो भने राज्यले एउटै ऐन कानुनको व्यवस्थापनद्वारा शिक्षा प्रणालीलाई सञ्चालन गरेको छ, क्लास पास गरेर आएका हुन्छन् र ती विद्यार्थीहरू माध्यमिक तहदेखि नै निम्न माध्यमिक तहदेखि नै राज्यले गरिब भनेर पहिचान गरेको र संस्थागत विद्यालयमा एउटा स्कलरसिप अथवा छात्रवृत्तिको कोठामा पढेका विद्यार्थीहरू जसले राज्यले दिएको राज्य कोषबाट व्यवस्थापन गरेको 40% आरक्षण गरिएको ठाउँमा चाहिँ त्यो क्षेत्रमा त्यो एरियामा चाहिँ प्रवेश निषेध गरिएको छ। विषय के हो भन्दा अहिलेको परिवारहरू भनेको एउटा एकल परिवार सानो परिवारको चाहिँ अवस्था हो। एउटा परिवारमा बुवा आमा र एउटा दुईटा बालबालिका यतिमा सीमित सानो परिवारको चाहिँ अहिले। नमस्कार, म गङ्गा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, पेसाले कानुन व्यवसायी अधिवक्ता। मैले त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोक साहित्य अन्तर्गत दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु र विगत लामो समयदेखि नेपाली लोक संस्कृति लोक सम्पदाको संरक्षणमा लागिपर्दै आइरहेको छु। हामीले नेपाली लोक संस्कृतिको जगमा टेकेर विकास र समृद्धि खोज्नुपर्छ, नेपालको पहिचानलाई विश्वव्यापी रूपमा उठाउनुपर्छ भन्ने मूल मुद्दा उठाउँदै आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 उम्मेदवारी घोषणा गर्दै अगाडि आइरहेका छौँ। सङ्घीय संसदको लागि स्वतन्त्र उम्मेदवारी म स्वयंले घोषणा गर्दै यहाँहरू समक्ष उपस्थित भइरहेको छु। स्वतन्त्र राष्ट्रिय शक्ति अभियानको तर्फबाट देशभरका स्वतन्त्रहरूलाई समेट्दै हामीले चुनावमा आमा चिन्ह चुनाव चिन्हको रूपमा आमा चुनाव चिन्ह लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आगामी मङ्सिर 4 गते यहाँहरूले आमा चुनाव चिन्हमा मतदान गरी विजय गराइदिनु होला। हामीले भाद्र महिनाको प्रारम्भदेखि यो 10 क्षेत्रका मठ मन्दिर गुम्बा तीर्थस्थलहरू भ्रमण गरी सोको अवलोकन गरी ती विषयवस्तुहरू यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। सो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ। असोज महिनाको प्रारम्भसँगै हामी सामाजिक जागरण अभियानमा केन्द्रित रहिरहेका छौँ। समाजका अग्रज व्यक्तित्व विद्वान अनुभवी व्यक्तित्वहरूसँग विभिन्न सल्लाह सहयोग जुटाउँदै भोलिका दिनमा ऐन कानुनको मस्यौदा गर्न सहयोग पुग्ने तथ्यहरू सङ्कलन गरिरहेका छौँ। हामीले यो 10 क्षेत्रका विभिन्न विद्वान व्यक्तित्वहरूसँग जाँदै अनुभवसहितका सल्लाह सुझावहरू लिइरहेका छौँ। आज भने हामी चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 आइपुगेका छौँ। आज शैक्षिक व्यक्तित्वसँगका शिक्षा क्षेत्रका सल्लाह सुझाव समस्याहरूको बारेमा हामी जानकारी लिनेछौँ। आज चन्द्रागिरी 15 रहेको प्राइम इङ्ग्लिस स्कुलमा हामी आइपुगेका छौँ। प्राइम इङ्ग्लिस स्कुलका संस्थापक प्रिन्सिपल एवं यो चन्द्रागिरी नगरपालिका प्याप्सनको सचिव बालकृष्ण भेटवालज्यूसँग हामी आज विशेष शिक्षा क्षेत्रमा रहेर छलफल गर्नेछौँ। सो छलफल यहाँहरू समक्ष प्रस्तुत छ। आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म बालकृष्ण भेटवाल, यस चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 15 अवस्थित प्राइम इङ्ग्लिस स्कुलको संस्थापक प्रिन्सिपल हुँ। मैले यस क्षेत्रमा रहेर 2057 सालदेखि नियमित रूपमा यहाँका सामाजिक गतिविधिहरूमा संलग्न हुँदै विद्यालय सञ्चालन गर्दै आएको र यसै सिलसिलामा म यस चन्द्रागिरीको वडा 15 स्थायी रूपले लामो समयदेखि बसोबास गर्दै पनि आइरहेको छु र अहिलेलाई यस विद्यालयको सञ्चालन गर्ने कार्यक्रममै म चाहिँ व्यस्त छु। यो क्षेत्रमा निजी स्कुलहरूको सङ्गठन पनि छ, त्यहाँ संलग्नता के छ त्यो पनि खुलाइदिनु। यस क्षेत्रमा यो चन्द्रागिरी नगरपालिकाको अवधि यो परिधिभित्र करिब करिब चाहिँ 53 निजी विद्यालयहरू सञ्चालित छन्। यसमा चाहिँ अहिले सानातिना यो मन्टेसोरी तहका समेत गन्यो भने त यस चन्द्रागिरीको भूगोल क्षेत्रभित्र पर्ने विद्यालयहरूको सङ्ख्या समग्रमा लगभग चाहिँ 80 जति
चाहिँ देखिन आइसकेको छ र यसमध्ये माध्यमिक तह कक्षा 10 सम्म पठन पाठन गराउने विद्यालयको संख्या चाहिँ 31 वटा रहेको छ यी 31 वटा विद्यालयहरू र बाँकी साना तिना सम्पूर्ण विद्यालयहरूलाई समेटेर हामीले प्याप्सन चन्द्रगिरी मा चाहिँ एउटा संगठित रूपमा काम गर्ने गरेका छौँ प्याप्सन चन्द्रगिरीको चाहिँ म सचिवको रूपमा पनि आफ्नो जिम्मेवारी वहन गर्दै आइरहेको छु यो प्याप्सन चन्द्रगिरीको सचिव र स्कुलको संस्थापक प्रिन्सिपल जुन भनेर भन्नुभयो हजुरले यो क्षेत्रको शैक्षिक अवस्था वर्तमान अवस्था चाहिँ कस्तो छ शैक्षिक अवस्था यस क्षेत्रमा अहिले सन्तोषजनक नै देखिन्छ किन भन्दाखेरि यो क्षेत्र चाहिँ एउटा सहरको केन्द्रसँग प्रत्यक्ष रूपमा जोडिएको र यहाँको चाहिँ सबै खाले पूर्वाधारहरूले हेर्दाखेरि बाटोघाटो लगायतका विद्यालयहरू सञ्चालन गर्नुपर्ने जुन वातावरण हो त्यो उपयुक्त देखिएको हुँदाखेरि यहाँको समग्र रूपमा संस्थागत विद्यालयहरूले दिँदै आएको शैक्षिक स्तर राम्रो रूपमा चाहिँ सरकारी र सामाजिक सङ्घ संस्थाहरूले मूल्याङ्कन गरेका छन् यसलाई चाहिँ सन्तोषजनक रूपमा नै लिने अवस्था छ प्याप्सनको माध्यमबाट राष्ट्रिय स्तरमा पनि विभिन्न योजनाहरू अथवा गतिविधिहरूमा संलग्न हुँदै आउनु भएको छ यो क्षेत्रको प्रशासनिक अथवा शैक्षिक गतिविधि शैक्षिक क्षेत्रका समस्या के र सिङ्गो देशभरिका शैक्षिक विद्यालयहरूले भोग्नु परेको समस्याहरू चाहिँ के जुन भोगिएको छ त्यो पनि राखिदिनु यो नेपालको शिक्षा क्षेत्रमा चाहिँ के कस्ता चुनौती समस्याहरू छन् भन्ने यहाँले प्रश्न गर्नुभएको छ यो प्रश्नप्रति म आभार व्यक्त गर्दै वास्तवमा नेपालको शिक्षामा एउटा समस्या लामो समयदेखि आइराखेको छ त्यो के हो भने राज्यले एउटै ऐन कानुनको व्यवस्थापनद्वारा शिक्षा प्रणालीलाई सञ्चालन गरेको छ यसरी गर्दाखेरि एउटा तगारो चाहिँ के छ भन्दाखेरि डिस्क्रिमिनेसन यो शिक्षा क्षेत्रमा समग्रमा राज्यको पोलिसी लेभलमा भेदभावको नीति राज्यले अङ्गीकार गरेको छ यस विषयमा म अलिकति प्रश्न पार्न चाहन्छु त्यो के हो भन्दा 40% विद्यार्थीहरूलाई स्कलरसिपको आरक्षण कोटाको व्यवस्था राज्यले गरेको छ इन्जिनियरिङ स्टडिज मेडिकल स्टडिज लगायतका विभिन्न प्राविधिक क्षेत्रहरूमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि राज्यको स्रोतबाट दिने जुन स्कलरसिप छ छात्रवृत्ति छ यो चाहिँ 40% कोटा चाहिँ सरकारी सामुदायिक विद्यालयबाट आउने विद्यार्थीहरूको लागि भनेर रिजर्भ गरेको छ तर यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भन्दा संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरूले त्यो 40% कोटामा प्रतिस्पर्धा गर्नको लागि निषेध गरिएको छ संस्थागत विद्यालयमा पढेका विद्यार्थी भाइ बहिनीहरूलाई संस्थागत विद्यालयमा पढेको नाममा त्यो 40% जुन आरक्षण गरिएको चाहिँ कोटाहरूबाट चाहिँ विमुख गरिएको छ यहाँनिर बुझ्नुपर्ने राष्ट्रिय रूपमा जनताले शिक्षकले र राज्य व्यवस्थामा बसेका नेतृत्वमा बसेका व्यक्तिहरूले बुझ्नुपर्ने कुरा के छ भने संस्थागत विद्यालय भनेको अथवा निजी विद्यालयहरू भनेको देशव्यापी रूपमा हेर्ने हो भने सबै सम्पन्न अभिभावकहरूले विद्यालय विद्यार्थी पढाउने विद्यालय भनेर चिनिनु गलत हो यस संस्थागत विद्यालयहरूमा पनि हामीले 10% विद्यार्थीहरूलाई छात्रवृत्तिमा पढाएका हुन्छौँ त्यो छात्रवृत्ति 10% छात्रवृत्तिमा पढेका विद्यार्थीहरू कस्ता हुन्छन् भन्दा जिहेन्दार उत्कृष्ट विद्यार्थी हुन्छन् अनाथ असहाय विद्यार्थीहरू हुन्छन् टुहुरा विद्यार्थीहरू त्यस्तै गरी दलित विभिन्न दलित जनसमुदायबाट तिरस्कृत भएका विद्यार्थीहरू जो चाहिँ पठन पाठनबाट वञ्चित भएका छन् र यसै गरी राज्यले व्यवस्था गरेको ऐन कानुन अनुसार वडा र नगरपालिकाले सिफारिस गरी गरिब भनेर सिफारिस गरी चाहिँ छानिएर आएका विद्यार्थीहरू 10% यसरी निशुल्क अध्ययन गरेका हुन्छन् यसरी संस्थागत विद्यालयमा छात्रवृत्तिमा पढेर कक्षा नर्सरीदेखि कक्षा 10-12 उत्तीर्ण भएका विद्यार्थीहरू ती वास्तवमा राज्यले पहिचान गरेका दलित पिछडा अनाथ टुहुरा बालबालिकाहरू छात्रवृत्तिमा पढेर 12 पास गरेर आएका हुन्छन् र ती विद्यार्थीहरू माध्यमिक तहदेखि नै निम्न माध्यमिक तहदेखि नै राज्यले गरिब भनेर पहिचान गरेको र संस्थागत विद्यालयमा एउटा स्कलरसिप अथवा छात्रवृत्तिको कोठामा पढेका विद्यार्थीहरू जसले राज्यले दिएको राज्य कोषबाट व्यवस्थापन गरेको 40% आरक्षण गरिएको तहमा चाहिँ त्यो क्षेत्रमा त्यो एरियामा चाहिँ प्रवेश निषेध गरिएको छ यो अत्यन्तै ठुलो पक्षपात हो भेदभावपूर्ण राज्यले गरेको नीति हो यसको विरुद्धमा प्याप्सनले मुद्दा हालेको पनि आज 5-7 वर्ष भइसक्यो यो मुद्दाको चाहिँ फैसला भएको छैन खालि मुद्दालाई लम्ब्याएर यसलाई एउटा चलखेलको माध्यम मात्रै बनाएको यो राज्यले सुधार गर्नुपर्ने पक्ष एउटा छ भने अर्को भनेको संस्थागत अथवा निजी विद्यालयहरूलाई विभिन्न माध्यमबाट निरुत्साहित गर्ने काम पनि गरेको पाइन्छ जस्तो कि कुनै न कुनै तरिकाले यो अङ्कुश लगाउने यो शैक्षिक जसरी एउटा यो
डेमोक्रेसीमा सबै खाले गतिविधिहरू गर्नको लागि एउटा नागरिकलाई स्वतन्त्रता हुन्छ, यसै गरी यो शैक्षिक गतिविधिहरूलाई देशको शिक्षा क्षेत्रको विकास गर्नको लागि पनि नागरिकलाई पूर्ण अधिकार हुन्छ। तर यहाँनिर शैक्षिक संस्था निजी शैक्षिक संस्थाहरूले गरेका गतिविधिहरूमा अङ्कुश लगाउने र विभिन्न खालका सुविधाहरू वञ्चित गर्ने, जस्तै एउटा उदाहरणको लागि राज्यले देशव्यापी रूपमा बालबालिकाहरूलाई खाजाको व्यवस्था गरेको हुन्छ, विद्यालय तहका बालबालिकाहरूलाई खाजाको व्यवस्था गरेको हुन्छ, यस्तै गरी महिला विद्यार्थीहरूको लागि एउटा सेनिटरी प्याडको व्यवस्था गरेको हुन्छ। त्यो सेनिटरी प्याड दिने काममा राज्यले सधैँ सामुदायिक विद्यालयलाई मात्रै दिने र संस्थागत विद्यालयहरूलाई चाहिँ त्यसको व्यवस्थापन गर्ने काममा रोक लगाएको छ। विद्यार्थी आखिर सामुदायिक विद्यालयले पढाए पनि संस्थागत अथवा निजी विद्यालयले पढाए पनि यही राष्ट्रका बालबालिका भविष्यका कर्णधार, उनीहरूलाई नै शिक्षा दिने हो भने एउटा सामान्यभन्दा सामान्य कुरा जुन चाहिँ एउटा वडाको बजेटले पनि व्यवस्थापन गर्न सक्छ, तर संस्थागत विद्यालयका महिला विद्यार्थीहरूको लागि सेनिटरी प्याडसम्म दिने काममा चाहिँ पक्षपातपूर्ण व्यवहार गरेको छ। यो कुरामा राज्यको स्थानीय निकायले सोचेर यसलाई एड्रेस गर्नुपर्ने अत्यन्तै जरुरी देखिन्छ। अर्को के हो भन्दा यो सामुदायिक विद्यालयमा गरेको लगानी कति अवस्थामा अपचलन भएको, मिसयुज भएको पाइन्छ। संस्थागत विद्यालयमा किन विद्यार्थीहरू शिक्षकहरू नियमित रूपमा हाजिर हुने, कार्य सम्पादनमा एउटा चाहिँ तदारुकता आउने भन्दा एउटा रेगुलर मोनिटरिङ व्यवस्थापनले गरेको हुन्छ। विद्यालयमा प्रिन्सिपल, सुपरभाइजर, भाइस प्रिन्सिपल यस्ता खालका जिम्मेवारी पाएका व्यक्तिहरूले चाहिँ नियमित रूपमा मोनिटरिङ गर्ने गरिएको हुन्छ। अर्को कुरा भनेको के हो भन्दा संस्थागत विद्यालयहरूले यो अभिभावकहरूको विश्वास जितेर अभिभावकहरू को समर्थन र सहयोगमा नै आजसम्म आफ्ना संस्थाहरूलाई सफल बनाउन सकेका छन्। यसो हुँदाखेरि यो संस्थागत विद्यालयहरूप्रति आम जनमानसको सकारात्मक सहयोग भएको हुँदा यिनीहरू इस्टाब्लिस हुन सकेका हुन्। यो कुरालाई सबैले बुझ्नुपर्छ र राज्यले समग्र रूपमा एउटा बालबालिकामा केन्द्रित भएर ऐन कानुन र नीति बनाउँदाखेरि बिना पक्षपात बिना भेदभाव चाहिँ स्वतन्त्रतापूर्वक गर्नुपर्छ। यो चाहिँ एकदमै आवश्यकताको विषय हो। शैक्षिक गुणस्तर कसरी मापन गर्ने भन्ने विषय एउटा आम जनमानसमा चाहिँ यो प्रष्ट भएको छैन। खालि पठन पाठन गराउने र विद्यार्थी अभिभावकहरूलाई एउटा निश्चित मापदण्डभित्र रहेर विद्यार्थीहरूको मूल्याङ्कन गरेर मूल्याङ्कन एउटा ग्रेड सिट दिने कुरामा नै राष्ट्रिय शिक्षा पद्धति अहिले सीमित छ। वास्तवमा पठन पाठन गराउने र एउटा निश्चित उमेर पुगेपछि एउटा निश्चित वर्षसम्म अध्ययन गरिसकेपछि एउटा वार्षिक परीक्षा प्रणाली सञ्चालन गरेर मूल्याङ्कन गर्ने र गुणस्तर यसैलाई मान्ने भन्ने खालको एउटा चाहिँ जनमानसमा एउटा भ्रम फैलिएको छ। वास्तवमा राष्ट्रिय स्तरमै नेपालको शैक्षिक स्तर हेर्ने हो भने माध्यमिक तहको शिक्षामा अलिकति सुधार गर्नुपर्ने अवस्थामै देखिन्छ। सुधार कुन अर्थमा भने अहिलेको शैक्षिक अहिलेको माध्यमिक तहको शिक्षा भनेको केवल साक्षरता दिने शिक्षाको रूपमा मात्रै सीमित देखिन्छ। माध्यमिक तहको शिक्षा पुरा गरेका विद्यार्थीहरूले के गर्न सक्छन् भन्दाखेरि उच्च माध्यमिक तहको पठन पाठनका लागि आधार मात्रै स्थापना गर्न सकेको पाइन्छ। यसरी हेर्दाखेरि शिक्षामा राज्यले के गरेछ र निजी संस्थाहरूले के गरेका छन्, संस्थागत विद्यालयहरूले कसरी चाहिँ यसलाई आफ्नो जिम्मेवारी वहन गर्दै आइरहेका छन्, यो कुरामा मैले केही प्रश्न पार्नुपर्ने म ठान्दछु। राज्यले एउटा समग्रमा शैक्षिक नीति निर्माण गरेर देशव्यापी रूपमा करिब 5 वर्षदेखि 16 वर्षसम्मका बालबालिकाहरूलाई अझ भनौँ 18 वर्षसम्मका बालबालिकाहरूलाई अहिले 12 कक्षासम्मलाई माध्यमिक तह स्कुल तहमा मानिएको हुँदाखेरि करिब करिब 18 वर्षसम्मका बालबालिकाहरूलाई माध्यमिक तहको शिक्षा दिने क्रममा राष्ट्रिय रूपमा दुर्गम भनौँ सहरी भनौँ सबै क्षेत्रमा एउटै नीति एउटै नियम एउटै करिकुलम ले चाहिँ पठन पाठन गराउँदाखेरि यहाँनिर एउटा गुणस्तरीय कुरालाई माथि लान भन्दा पनि समग्रमा साक्षरता दिने एउटा पाठ्यक्रम एउटा परिवेश एकै खालको शिक्षा प्रणाली र एउटै खालका शिक्षक तालिम सञ्चालन गरेर देशव्यापी रूपमा एकै किसिमको माध्यमिक तह सञ्चालन भइरहेको छ। हुन त पछिल्लो समयमा आएर प्राविधिक शिक्षालयहरू पनि स्थापना नभएका होइनन्, तर ती प्राविधिक शिक्षालयहरूको चाहिँ सेवा दिने जुन क्षमता छ त्यो अत्यन्तै निम्न स्तरको अत्यन्त तल्लो थोरै मात्र जनसमुदायलाई यसले समेट्न सकेको हुँदाखेरि माध्यमिक तहको शिक्षामा विशेष गरी करिकुलम निर्माण गर्नेदेखि लिएर एउटा क्षेत्र भूगोल त्यस पछाडि जनसमुदाय संस्कृति यी सबै कुरालाई चाहिँ विचार विमर्श गरेर पाठ्यक्रममा विविधता ल्याउनु पर्ने जरुरी देखिन्छ। त्यो कुरा अहिलेसम्म नेपाल सरकारले सोच्न सकेको र त्यसलाई चाहिँ कार्यक्रमको रूपमा अगाडि बढाउन सकेको छैन। यसै गरी अब पाठ्यक्रमको विषय एकातिर छ भने कार्य सम्पादन शिक्षकहरूले गर्ने कार्य सम्पादन अर्कोतर्फ छ।
एकातिर राज्यले ठुलो धनराशि खर्च गरेर देशैभरका विद्यालयहरूमा शिक्षक दरबन्दी उच्च स्तरको भौतिक पूर्वाधारहरू तय गरेर विद्यालय सञ्चालन गर्ने जिम्मेवारी दिएको छ। तर त्यति हुँदाहुँदै देशव्यापी रूपमा हामीले समग्रमा हेर्ने हो भने के देखिन्छ भन्दा माध्यमिक तहमा पठन पाठन गर्ने शिक्षकहरू केवल शिक्षकको भूमिकामा मात्रै सीमित भएर काम गरेको पाइँदैन। शिक्षकले आफ्नो पेसा आफ्नो सेवालाई एउटा निश्चित समयमा दिने र बाँकी समय चाहिँ राजनीति र अन्य पेसाहरूमा समय खर्च गर्ने गर्दाखेरि र शिक्षकहरूले चाहिँ समग्रमा सामुदायिक विद्यालयहरूमा पूर्ण रूपमा समय चाहिँ पठन पाठन कार्यमा समर्पित गरेको कतिपय ठाउँहरूमा पाइँदैन। र मुख्य उद्देश्य भनेको यो माध्यमिक तहको शिक्षकहरूलाई प्रयोग गरेर राजनीतिक दलहरूले आफ्नो राजनीतिक एजेन्डालाई गाउँ गाउँसम्म लैजाने र राजनीतिक अभिष्ट पुरा गर्ने किसिमले चाहिँ शिक्षकहरूलाई परिचालन गरेको देखिन्छ। यो चाहिँ वास्तवमा राष्ट्र सेवामा त्यसमा पनि राष्ट्रको एउटा शिक्षा जगतको सेवामा समर्पित भएर लागिपर्छु र देशको शिक्षाको गुणस्तर उकास्छु भनेर लागिरहनुभएका शिक्षाकर्मीहरूको त्यो चाहिँ काम अहिलेलाई सामाजिक दृष्टिकोणले हेर्दाखेरि आपत्तिजनक नै देखिन्छ। र यो कुराहरूमा सुधार गरेर शिक्षाकर्मीहरूले शुद्ध रूपमा आफूलाई शिक्षा क्षेत्रमा समर्पित गरेर राष्ट्रिय शिक्षाको गुणस्तर उकास्नका लागि प्रयोग गरेको चाहिँ पाइँदैन। एकातर्फ त्यो छ भने अर्कोतर्फ संस्थागत विद्यालयहरू जसले चाहिँ एउटा सीमित स्रोत साधनको प्रयोग गरेर र एउटा आफ्नै चाहिँ एउटा शैक्षिक जनशक्ति उत्पादन गरेर आफै प्रत्यक्ष रूपमा तालिमहरू सञ्चालन गरेर अभिभावकहरूको मन जितेर वास्तवमा संस्थागत विद्यालयहरूको सम्पूर्ण रूपमा एउटा यो आर्थिक स्रोत भनेको अभिभावक र अभिभावकहरूले तिर्ने शुल्क हो। यसबाहेक राज्यको तर्फबाट कुनै पनि प्रकारका सब्सिडिज अथवा छुटहरू अथवा राहतका सहयोगका कुराहरू कहीँ कतै दिएको पाइँदैन। यति हुँदाहुँदै पनि राज्यले यसरी सहयोग प्रत्यक्ष रूपमा नगर्दाखेरि पनि एउटा आम जनताको विश्वास जितेर शैक्षिक गुणस्तर दिन सक्छन् संस्थागत विद्यालयहरूले निजी विद्यालयहरूले भन्ने खालको एउटा छाप छोड्न सकेको अवस्था छ। यसरी शैक्षिक संस्थाहरूको विकासमा संस्थागत विद्यालयहरूले गर्दै आएको भूमिका आज पूर्व मेचीदेखि महाकालीसम्म सबै जिल्लाहरूमा चाहिँ निजी विद्यालयहरू स्थापना हुन सकेका छन् र निजी विद्यालयबाट उत्पादित भएको विद्यार्थीहरू कुनै पनि क्षेत्रमा जाँदाखेरि चाहे त्यो मेडिकल स्टडिजमा होस् चाहे त्यो इन्जिनियरिङ स्टडिजमा होस् अथवा वैदेशिक युनिभर्सिटी विभिन्न विश्वका चाहिँ नाम चलेका विश्वविद्यालयहरूमा भर्ना गरेर छात्रवृत्ति पाएर आफ्नो एउटा चाहिँ दक्षता चाहिँ प्रदर्शन गर्ने कुरामा होस् संस्थागत विद्यालयले पठन पाठन गरेर उत्पादन गरेका विद्यार्थीहरूले राम्रो छाप छोड्न सकेको हुँदाखेरि संस्थागत विद्यालयहरूको एकदमै अपरिहार्यता र संस्थागत विद्यालयहरूमा आम अभिभावक र जनमानसले गरेको विश्वास नै हाम्रो स्रोत साधन र सम्पत्ति हो। यो विद्यालयहरू भनेको अति नै जिम्मेवार निकाय हो पनि भनेर भन्ने गरिन्छ। समाजमा अहिलेको बदलिँदो समाजमा एउटा चिन्ताको विषय के छ भने हरेक बच्चाहरूका गार्जेनहरू दुवैजना जागिरमा जाने, बिहान 8 बजे जागिरमा जाने अनि बेलुका 8 बजे आउने, व्यापार गर्नेहरू बिहानै 6 बजे निक्लिने बेलुका 9 बजे आउने अनि बच्चाहरूसँग बस्न नसक्ने, धेरै समय विद्यालयहरूमै बच्चाहरू बस्नुपर्ने, टिचरहरूसँगै हुन्छ, त्यो आमा बुबाले नदिएको मायाहरू पनि स्कुलका कतिपय टिचरहरूले दिइरहेको अवस्था पनि छ। त्यो सिचुएसनलाई स्कुलले कसरी लिने गर्छ जुन घरमा चाहिँ नि गार्जनले टाइम दिन नसकेको होइन, बच्चाहरू उदासीन जस्ता भएको, यसलाई स्कुल सञ्चालकहरूले यो विषयलाई कसरी हेर्ने गरेको पाइएको छ अहिले? वास्तवमा यहाँले एकदमै संवेदनशील कुरा अत्यन्तै मनन गर्नुपर्ने विषयलाई उठाउनु भयो। कुरा के हो भन्दा विद्यार्थीको पठन पाठन गर्ने कुरामा र एउटा राम्रो शिक्षा राम्रो शैक्षिक गुणस्तर दिने कुरामा विद्यालय एक्लै अथवा अभिभावक एक्लैले यो कुरा सम्भव हुँदैन। विद्यार्थी अभिभावक शिक्षक विद्यालय व्यवस्थापन र विद्यालय र घरसम्मको समग्र वातावरणले एउटा बालबालिकाको उज्जवल भविष्य र गुणस्तरीय शिक्षामा ठुलो प्रभाव पारेको हुन्छ। यसर्थमा हामीले हेर्नुपर्दा के पाइन्छ भन्दा निजी विद्यालयहरू संस्थागत विद्यालयहरूले के कस्तो सुविधा दिएका छन् र कसरी त्यो अभिभावकको समस्यालाई समाधान गर्न भूमिका खेलेका छन् र विद्यार्थीको समयलाई सदुपयोग गर्न भूमिका खेलेका छन् यो कुरालाई गहन रूपमा हेर्नुपर्ने हुन्छ। यसरी हेर्दा के हुन्छ भन्दा संस्थागत विद्यालयहरूले एउटा कुरा त अप्ठ्यारो अलिकति असहज वातावरण भएको ठाउँमा डोर टु डोर घर दैलोबाटै विद्यार्थीहरूलाई आफ्ना सवारी साधनमा पिकअप गर्ने र घरमा ड्रप गर्ने व्यवस्था गरेको हुन्छ। यसले अभिभावकको विद्यार्थी घर विद्यालयसम्म पुर्याउने र विद्यालयबाट विद्यार्थी बच्चा चाहिँ बालबालिका घरसम्म आउने जुन एउटा तनाव र असुरक्षाको अवस्था हुन्छ त्यसलाई समाधान गरेको छ भने अर्कोतर्फ विद्यालयहरूले विद्यार्थीहरूलाई बिहानको समयमा अभिभावकहरू कार्यालय जाने अथवा आफ्नो कार्यमा जाने समयभन्दा अगाडि नै घरबाट पिकअप गर्ने र
अभिभावकहरुको आवश्यकता अनुसार विद्यालयहरुले चाहिँ यो डे स्कलर्स भन्नाले बिहान 6-7 बजे नै विद्यार्थीहरुलाई विद्यालयमा ल्याएर विद्यालयको जिम्मामा छोड्न सक्ने र बेलुका करिब 6-7 बजे अभिभावक घरमा नआउने नपुग्ने समयसम्मको लागि चाहिँ विद्यालयले नै सम्पूर्ण रूपमा रेखदेख गर्ने त्यसको चाहिँ खानेकुराहरुको खानपानको व्यवस्थापन गर्ने शारीरिक व्यायाम खेलकुदहरु गराउने अतिरिक्त पठन पाठनका कार्यक्रमहरु गराउने र विद्यालय र घरको जुन समय छ अभिभावकले दिन नसक्ने समय त्यस समय अवधिभरि चाहिँ विद्यालयले विद्यार्थीलाई इन्गेज गराएर सुरक्षित रूपमा समग्रमा उसको विकास हुने गतिविधिहरूमा संलग्न गराएर जुन सुविधा दिएको छ यसले गर्दाखेरि व्यस्त हुने अभिभावकहरू अथवा दैनिक रूपमा काममा जानुपर्ने जागिरमा जानुपर्ने आफ्नो पेसा व्यवसायमा जानुपर्ने अभिभावकहरूको लागि आइपर्न सक्ने समस्या र बालबालिकाहरूलाई देख्न सकिने असुरक्षाको जुन स्थिति हुन्छ त्यो सबलाई र हुँदै हुँदै एउटा कुसङ्गत खराब सङ्गतहरूबाट समय चाहिँ बचाउन सक्ने यो कामका लागि संस्थागत विद्यालयहरूले एकदमै चुस्त दुरुस्त व्यवस्थापन गरेको हुँदाखेरि यो नै संस्थागत विद्यालयहरूप्रति अभिभावकले जुन विश्वास र भरोसा गर्ने अर्को एउटा आधार पनि हो जस्तो अहिले पछिल्लो समयमा यो टिकटक युट्युब फेसबुक लगायतका यो सामाजिक सञ्जालमा बच्चाहरूको पनि क्रेज बढ्दै गएको देखिन्छ जसले गर्दा उनीहरूको क्रिएटिभिटी एउटा सृजनशीलतामा ह्रास आएको छ भन्ने पनि सुनिन्छ र कतिपय अवस्थामा त्यो देखिन्छ पनि विद्यालय सञ्चालकहरूले अथवा गुरुको नाताले ती बालबालिकालाई त्यो क्षेत्रबाट जोगाउन अथवा त्यो त्यहीमा लगाउन के गर्दा बेटर होला सही चाहिँ सल्लाह के हुनसक्छ वास्तवमा अहिलेको युग भनेको सञ्चार क्षेत्रले अत्यन्तै राम्रो खड्को मारेको र सञ्चार क्षेत्रको अत्याधुनिक रूप युगको रूपमा अहिलेको समयलाई लिन सकिन्छ र सोसल मिडिया हाई टेक्नोलोजी इन्टरनेटको प्रविधि युट्युब मेसेन्जर टिकटक जस्ता विभिन्न खालका सामाजिक सञ्जाल इलेक्ट्रोनिक सामाजिक सञ्जालहरूले गर्दाखेरि के कस्तो असर परेको छ भन्ने कुरालाई हामीले एउटा पक्षलाई मात्र हेरेर पुग्दैन यसका सकारात्मक पक्ष पनि हुन्छन् नकारात्मक पक्ष पनि हुन्छन् सकारात्मक पक्षको रूपमा हामीले लिनुपर्ने र हामी वास्तवमा नेपालको शिक्षा जगतले राम्रो उन्नति गरेको फड्को मारेको पक्षलाई म पहिला यहाँ चाहिँ उजागर गर्न चाहन्छु त्यो के हो भन्दा करिब करिब गएको 2.5 वर्षको अवधिमा यो कोभिडको महामारीले गर्दा विश्वका शैक्षिक गतिविधिहरू बन्द भएको अवस्थामा हाम्रो देशमा विशेष गरी नेपालमा निजी क्षेत्रका संस्थागत विद्यालयहरूले जुन भूमिका खेलेर सरकारले लकडाउन गरेको घोषणा गरेको लगत्तै महिना दिनभित्र 15 दिनभित्रमा चाहिँ आफ्ना शिक्षक कर्मचारीहरूलाई तालिम दिएर अनलाइनको माध्यमबाट पठन पाठन कार्य सुरु गरेको हुँदाखेरि यस कतिपय विश्वका कतिपय मुलुकहरूमा एउटा शैक्षिक सत्र नै कोल्याप्स भएको अवस्थामा हाम्रो देशमा चाहिँ यो शैक्षिक संस्थाहरू निजी शैक्षिक संस्थाहरू संस्थागत विद्यालयहरूले साङ्गठनिक रूपमा चाहिँ अभिभावकहरूलाई प्रशिक्षण गरेर अभिभावक र शिक्षकहरूलाई तालिम दिएर कन्भिन्स गरेर जसरी अनलाइन एजुकेसनको माध्यमबाट बालबालिकालाई पठन पाठन गर्ने कार्य सम्पन्न गर्न सक्यो यो वास्तवमा एउटा ठुलो उपलब्धिको रूपमा राज्यले लिएको छ हुन त यसमा चुनौतीहरू नआएका होइनन् जुन बेला संस्थागत विद्यालयहरूको तर्फबाट हामीले तालिम सञ्चालन गरेर अनलाइनको माध्यमबाट पठन पाठन सुरु गर्दै गर्दा राज्यको तर्फबाट चाहिँ यसमा अवरोधहरू खडा भएका थिए एउटा कुरा त अनलाइन पठन पाठन गरेर हुँदैन अर्को अनलाइन पठन पाठन गराए बापत शुल्क लिन पाइँदैन यस्ता विभिन्न खालका भ्रमपूर्ण कुप्रचारहरू गरेर सुरुको अवस्थामा यो अनलाइन माध्यमलाई चाहिँ निरुत्साहित गर्न खोजियो तर बिस्तारै राज्यले बुझ्दै गयो अभिभावकहरूले बुझ्दै जानुभयो र यो अनलाइनको माध्यमबाट पठन पाठन गर्ने कार्य सफल भयो जसको कारणले हाम्रो देशमा शैक्षिक वर्ष कोल्याप्स हुनु परेन यो कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ यसै गरी आजको दिनमा आइपुग्दा हामीले एउटा राम्रो खालको अनुभव के हासिल गरेका छौँ पठन पाठनको क्षेत्रमा भने हामीले दिनभरि विद्यार्थीहरूलाई चाहिँ भौतिक रूपमा कक्षा कोठामा राखेर पठन पाठन गरे पनि अन्य रिसोर्सहरू यो शैक्षिक सामग्रीहरू व्यवस्थापन गर्ने अभिभावकसँग कम्युनिकेसन गर्ने विद्यार्थीहरूलाई अतिरिक्त अध्ययन गर्ने क्षेत्रहरू चाहिँ तोकेर देखाउने र विश्वभरि भएका शैक्षिक अभ्यासहरूलाई अनलाइनको माध्यमबाट डेमोन्स्ट्रेसन गर्ने यस्ता खालका कुराहरूको पनि सुरुवात भएको छ माध्यमिक तहमा यो पनि एउटा राम्रो उपलब्धिको रूपमा राज्यले लिनुपर्छ हामीले लिएका छौँ अभिभावकहरूले पनि लिनुभएको छ यसरी हेर्दा एउटा सक्षम क्षमतावान विद्यार्थीले बहुआयामिक रूपमा सम्पूर्ण क्षेत्रहरूबाट आफ्नो अध्ययनलाई चाहिँ परिष्कृत गर्ने अवसर पाएको छ हो कुनै पनि प्रविधिका सकारात्मक पक्ष हुँदाहुँदै केही नकारात्मक पक्ष हुँदैनन् भन्ने होइन यसका नकारात्मक पक्षहरू पनि हुन्छन्
जस्तै बढीभन्दा बढी समय इलेक्ट्रोनिक डिभाइसमा बालबालिकाहरूले खर्च गर्ने विभिन्न खालका एग्रेसिभ एक्टिभिटिजहरू गेमहरूमा समय खर्च गर्ने यी कुराहरू एकातिर छन्। बच्चाहरूले कसरी त्यसको प्रयोग गरेका छन् भनेर गार्जनले पनि नियन्त्रण गर्नु पर्यो, विद्यालय परिवारले पनि गर्नु पर्यो। एउटा कुरा त यो सञ्चार माध्यमहरूमा अहिले फिल्टर गर्ने लिमिटेसन गर्ने सुविधाहरू पनि छन्। विद्यार्थीहरूलाई कतिसम्मको एक्सेस दिने, कतिसम्मको एक्सेस नदिने, शैक्षिक सामग्रीहरू कस्ता खालका दिने, कस्ता खालका नदिने, यी कुराहरूलाई मोनिटरिङ गरेर अभिभावकहरूले पनि त्यही खालको लिमिटेसन सहितका सुविधाहरू उपलब्ध गराउने, विद्यालयहरू पनि लिमिटेसन सहितका सुविधाहरू उपलब्ध गराउने हो भने त्यो नकारात्मक प्रभावबाट बालबालिकालाई बचाउन पनि सम्भव छ। अर्कोतिर त्यो एक्सेसबाट विद्यार्थीहरूले आफूलाई चाहिने कुराहरू आफ्नो क्षमता अनुसार आफ्नो रुचि अनुसारका अतिरिक्त पाठहरू सिक्ने र आफूलाई अझ अगाडि लैजान सक्ने अवसरलाई चाहिँ यसले चाहिँ राम्रोसँग सम्बोधन गरेको देखिन्छ। र यो अहिलेको वास्तवमा विज्ञानको युगको सञ्चार युगको उपलब्धिको रूपमा यसलाई लिन सकिन्छ। आज हामीले बिना पेपर, बिना कुनै मार्कर, बिना कुनै शिक्षक पनि विद्यार्थीहरूलाई पठन पाठनमा सहभागी गराउन सक्छौँ। जस्तो कि अहिले शैक्षिक सामग्रीहरू निर्माण भएका छन्, ती शैक्षिक सामग्रीहरूको माध्यमबाट विद्यार्थीहरूले आफूले चाहेको कुरा पढ्न सक्ने, नजानेको कुराहरू त्यहीँ प्रश्न गर्न सक्ने र त्यसबाट फेरि थप लेसनहरू प्राप्त गर्न सक्ने यस्ता खालका सुविधाहरू भएकोले केही यसका नकारात्मक पक्षहरू हुँदाहुँदै पनि यो एउटा अनलाइनको माध्यमबाट जुन सिक्ने अपर्च्युनिटी छ, यसरी बुझौँ, शिक्षा आर्जन गर्नको निम्ति यो सोसल साइट अनिवार्य बन्दै आएछ। शिक्षा आर्जन गर्न आज तल्लोभन्दा तल्लो तहदेखि युनिभर्सिटी लेभलसम्म रिसर्च गर्ने कुराहरूमा शिक्षा आर्जन गर्ने विद्यार्थीका लागि मात्रै नभएर एउटा गृहिणीलाई, एउटा अभिभावकलाई, एउटा व्यवसाय गर्ने व्यवसायीलाई, कुनै पनि क्षेत्रमा प्राविधिक नन प्राविधिक कुनै पनि क्षेत्रमा काम गर्ने व्यक्तिको लागि मैले केही कुरा यसबाट सिक्छु भन्दाखेरि खुला विश्वविद्यालयको रूपमा चाहिँ यो अनलाइनको शिक्षक सिकाइ प्रक्रियालाई लिन सकिन्छ। यसो हुँदाखेरि यसबाट हामीले सकारात्मक कुराहरूलाई लिनुपर्छ र नकारात्मक कुराहरूलाई चाहिँ सावधानी अप्नाउँदै यसबाट बस्ने उपाय सिक्नु र सिकाउनु जरुरी छ। वास्तवमा हाम्रो देश नेपाल विविध भाषा धर्म संस्कृतिहरूले एकदमै परिपूर्ण र सम्पन्न राष्ट्रको रूपमा परिचित छ र यसै सन्दर्भमा अब आउन लागेको बडा दसैँ, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बत यी सम्पूर्ण पर्वहरूको अवसरमा म हाम्रा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक, अभिभावक र समस्त देशव्यापी हिन्दूहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।